नमस्कार सबैमा टियु सेवा आयोग प्राविधिक आइटी अफिसरको एक्जाम 2082 साल 5 महिना 11 गते भएको एक्जामको प्रश्नहरू हेर्न गइरहेको छौँ। यो चाहिँ हाम्रो फर्स्ट पार्ट हुनेछ। ल फर्स्ट यसमा टोटल 100 क्वेसन सोधिएको थियो र पहिलो प्रश्न यस्तो थियो। CPU registers are used for A. Permanent data storage, B. Temporary data storage during processing, C. Installing software, D. Displaying output to the screen. Right answer रहेको थियो अप्सन नम्बर B. Temporary data storage during processing. किनभने रजिस्टर्सले टेम्पोररी डाटा मात्रै स्टोर गर्छ र हाई स्पिड प्रोभाइड गर्छ। 2. What is the main function of cache memory? A. Store user files, B. Connect peripherals, C. Store system BIOS, D. Provide high speed data access to CPU. यसको राइट आन्सर रहेको थियो अप्सन नम्बर D. Cache memory reduces the CPU access time to frequently used data. 3. Which of the following is an input device? A. Speaker, B. Microphone, C. Scanner, D. Monitor. यसको राइट आन्सर रहेको थियो अप्सन नम्बर B. Microphone. Microphone is a input device. Input लिन्छ यसले। 4. Which of the following best describes application software? A. Controls the overall operation of the computer, B. Manages the memory and processes, C. Helps the user perform specific tasks, D. Maintain the power supply of the computer. यसको राइट आन्सर रहेको थियो अप्सन नम्बर C. Helps the user perform specific tasks. एप्लिकेसन सफ्टवेयरको इक्जाम्पल हामीले के दिन सक्छौँ? माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट एक्सेल एक्सेट्रा। 5. Which of the following is not a type of computer virus? A. Trojan horse, B. Assembler, C. Worm, D. Boot sector virus. र यसको राइट आन्सर रहेको थियो अप्सन नम्बर B. किनभने एसेम्बलरले इज अ ट्रान्सलेटर नट अ भाइरस। 6. Which Excel features should be used when a manager wants to analyze monthly sales total across multiple branches with dynamic data grouping and filtering? Dynamic data grouping र फिल्टर गर्न के युज गर्न सकिन्छ माइक्रोसफ्ट एक्सेलमा भने डाटा भेरिफिकेसन, B को कन्डिसनल फर्मेटिङ, C मा V लुकअप, D मा पाइभट टेबल। र यसको राइट आन्सर रहेको थियो अप्सन नम्बर D. पाइभट टेबल। किनभने ग्रुपिङ, फिल्टरिङ र डायनामिक एनालाइसिसको लागि हामी पाइभट टेबल युज गर्न सक्छौँ। 7. If a printer fails to print documents even if it's powered and connected properly, what needs to be done? प्रिन्टरमा पावर गइरहेको छ, कनेक्सन नि ठिक छ भने के गर्न सकिन्छ यदि प्रिन्ट गरेन भने? अप्सन नम्बर A रहेको थियो रिस्टार्ट द कम्प्युटर OS, B रिप्लेस द कार्ट्रिज, C भेरिफाई द प्रिन्ट स्ट्याटस इन द प्रिन्ट क्यू, D रिइन्स्टल द ड्राइभर। र यसको राइट आन्सर हुनसक्छ हाम्रो अप्सन नम्बर C भेरिफाई प्रिन्ट स्ट्याटस इन द प्रिन्ट क्यू। किनभने प्रिन्ट क्यूमा छ कि नै इन्स्योर गर्ने, त्यसले प्रिन्ट क्यूले जब सेन्ड गरिरहेको छ कि नै प्रिन्टरलाई प्रिन्ट गर्ने भनेर हेर्न सकिन्छ है। 8. Which why Unicode is considered essential for official Nepali document processing? A. Unicode enables cross-platform support and standard compatibility. B. Legacy fonts require no software. C. Unicode fonts are easier to memorize. D. Pretty fonts are more attractive. र यसको राइट आन्सर रहेको थियो अप्सन नम्बर A. किनभने यो चाहिँ क्रस प्लेटफर्म सपोर्ट गर्छ र स्ट्यान्डर्ड कम्प्याटिबल पनि छ। 9. Which feature of the procedure programming ensures code reusability without affecting global state? ग्लोबल स्टेटलाई हानि नगरिकन कोड रियुजेबिलिटी कसले गर्न सक्छ त? A. Pass by reference function call, B. Pass by value function call, C. Global variable referencing, D. virtual function. र यसको राइट आन्सर रहेको थियो अप्सन नम्बर B. Pass by value function call। किनभने यसले ग्लोबल स्टेटलाई केही पनि ह्याम्पर गर्दैन। 10. Which of the following is not a valid data type in C? A. String, B. short int, C. long int, D. unsigned int. र यसको राइट आन्सर रहेको थियो अप्सन नम्बर A. स्ट्रिङ। किनभने स्ट्रिङ चाहिँ C मा ब्युलिन डाटा टाइप भने स्ट्रिङको सट्टा हामी के युज गर्छौँ त क्यार युज गर्छौँ। यो फर्स्ट पार्टको हाम्रो लास्ट क्वेसन थियो। टोटल 100 क्वेसन छ। अब यसरी नै हामीले 10 पार्ट लिएर आउनेछौँ। सो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् फर मोर। हस् त थ्याङ्क यू।